साथीहरू, हाम्रो टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबको साइडको घन्टीलाई दबाउन नबिर्सिनुहोला। पागल डक्टर जस्तो छ, आज 500 धेरै छाड्छु। नमस्ते डाक्टर साहब, म एकदम टेन्सनमा छु। मैले धेरै डाक्टरहरूसँग चेकअप गरेँ तर मलाई कसैले निको गर्न सकेन। ल भन्नुहोस् न त, हजुरको समस्या के हो? तर डाक्टर साहब, हजुरले पनि मेरो बिमा ठिक पार्न सक्नु भएन भने? अच्छा, बल्ल बुझे त यहाँ किन आएको। यो नबिर्स कि म तेरो चालाखीको पनि बाउ हो। तिमी त्यसको चिन्ता नगर, मैले तिमीलाई निको पार्न सकिनँ भने म उल्टे 500 दिन्छु। डाक्टर साहब, मलाई यस्तो रोग लागेको छ कि मैले जे खाँदा नि स्वाद नै थाहा भएन। एकछिन रुख, म तँलाई आज सब स्वाद चखाउँछु, हो र? चिन्ता नलिग, सब ठिक हुन्छ। हेलो नर्स, त्यो आलमारीभित्र कालो सिसीमा दबाई छ, 2 थोपा ल्याएर उहाँलाई खुवाइदेऊ त। अरे यो के खुवाउनु भएको डाक्टर साहब, यो त मटितेल हो। ल बधाई छ, तिम्रो बिमारी निको भयो। ल देऊ 100 रुपियाँ। आज त 500 धेरै छाड्छ। ए तिमी फेरि आयो, अब के भयो? के भन्नु डाक्टर साहब, मेरो त याददाश्त कमजोर भएछ। पक, चिन्ता नलिक, सब ठिक हुन्छ। हेलो नर्स, त्यो आलमारीभित्र कालो सिसीमा दबाई छ, 2 थोपा ल्याएर उहाँलाई खुवाइदेऊ त। तर डाक्टर साहब, त्यो दबाई त मुखको स्वादको लागि थिएन र? बधाई छ, तिम्रो याददाश्त वापस आयो। ल ल्याऊ 100 रुपियाँ। फेरि लुटो नि। लानुहोस्। 500 लोभले 200 गयो साला। आज त जे सिकि होस् 500 धेरै छाड्छु। अरे तिमी फेरि आयो। खै डाक्टर साहब, जुन दिनदेखि यहाँ आछु नयाँ नयाँ रोग लागिरहेछ। हो र? ल भन न के भयो। डाक्टर साहब, मेरो आँखा कमजोर हुँदैछ। त फसिस ल, हेर यसको दबाई त मसँग छैन। बल्ल खाइस, अब 500 मेरै हो। लो 500 रुपियाँ। तर डाक्टर साहब, यो त 100 रुपियाँ हो। बधाई छ, तिम्रो आँखा निको भयो। ल्याऊ 100 रुपियाँ।